नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 4 को पाठ 20 अन्तर्गत रहेर सत्य कामको अठोट भन्ने कथाको ससुरवाचन, शब्दार्थ र सन्देशको सन्दर्भमा चर्चा गर्नेछौँ। अब भने आजको कक्षातर्फ लागौँ। आजको कक्षामा हामी सबैभन्दा पहिले सत्य कामको अठोट भन्ने कथाको ससुरवाचन, त्यस पछाडि पाठसँग सम्बन्धित कठिन शब्दको अर्थ र अन्त्यमा कथाले दिन खोजेको सन्देशको सन्दर्भमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले पाठ वाचनतर्फ लागौँ है त। सत्य कामको अठोट। जङ्गलको बीचमा महर्षि गौतमको आश्रम थियो। त्यस आश्रममा गौतम ऋषि आफ्ना चेलाहरूलाई शिक्षा दिन्थे। उनी सबै चेलालाई ज्यादै स्नेहले पढाउँथे। एक दिन सधैँझै महर्षि आफ्ना चेलाहरूलाई शिक्षा दिइरहेका थिए। अकस्मात एउटा बालक गुरु गौतमका अगाडि टक्क उभिन आयो। बालकलाई देखेर गौतम ऋषि र चेलाहरू छक्क परे। गौतम ऋषिका चेलाहरू एक आपसमा कानेखुसी गर्न थाले। बालकले लगाएका लुगा हेर्दा ऊ ज्यादै गरिब देखिन्थ्यो। उसका लुगा च्यातिएका र टालिएका थिए। यस्तो अवस्थामा आएको बालकसँग ऋषिले मायालु स्वरमा सोधे, बाबु, यहाँ किन आयौ? मबाट हुन सक्ने काम छ भने भन, म गरिदिन्छु। बालकले जवाफ दियो, गुरु, मलाई तपाईसँग पढ्ने इच्छा छ। मलाई आफ्नो चेलो बनाउनुहोस् र शिक्षा दिनुहोस्। यही कुरा भन्न आएको हुँ। यति कुरा सुनेपछि ऋषिले भने, हेर बाबु, तिमीले पढ्ने इच्छा राखेछौ। तिमीलाई म पढाउँछु। एउटा कुरो त मैले सोध्नै बिर्सेको। तिमी कसका छोरा हौ बाबु? यो कुरा सुनेपछि बालक एकछिन अल्मलियो। बालकले भुइँतिर निहुरेर जवाफ दियो, गुरु, मलाई मेरा बुबाका बारेमा केही थाहा छैन। मलाई पढ्न मन लाग्यो, त्यसैले म यहाँ आएको हुँ। बालकको यस्तो कुरा सुनि त्यहाँका चेलाहरू हाँस्न थाले। चेलाहरू त्यस बालकलाई गिज्याउन थाले। केहीले बाबु नभएको छोरो भनेर घोचपेच गर्न थाले। केहीले त हामीसँग पढ्नै सक्दैन समेत भने। आफ्ना चेलाहरूका कुरा सुनि ऋषिले केही पनि भन्न सकेनन्। बालकले ऋषि र चेलाहरूतिर हेर्दै भन्यो, ठिक छ, म आमासँग बुबाको नाम सोधुला, अनि मात्र तपाईहरूसँग पढ्न बसुला। यति भनी बालक सरासर आफ्नो घर फर्क्यो। उसले आफू ऋषिको आश्रममा गएको कुरा आमालाई सुनायो। आमाले सबै कुरा सुनेपछि भनिन्, हेर बाबु, पढ्ने ठाउँमा अनावश्यक कुरा सोधिन्छ भने त्यस ठाउँमा पढेर के काम? बरु तिमी अन्तै पढौला। आमाको कुरा सुनेपछि पनि बालकले त्यही आश्रममा पढ्ने ढिपी गर्यो। बालकले बुबाको नाम र कुल घरान बताउनुहोस् भनी जिद्दी गर्न थाल्यो। बालकले ज्यादै ढिपी गरेपछि आमाले भनिन्, हेर बाबु, तिमीले ऋषिलाई यति मात्र भन्नु, म जाबालाको छोरो हुँ। बालक हुन्छ भन्दै आश्रमतिर गयो। बालकले ऋषिका आश्रममा गई त्यही कुरा सुनायो जुन आमाले सिकाएकी थिइन्। त्यहाँका चेलाहरूले बालकलाई फेरि पनि गिज्याउन थाले, किनभने बालकले बुबाको नामको सट्टा आमाको नाम भनेको थियो। महर्षि गौतमले विचार गरे, जुन बालकले पढ्ने इच्छा राख्छ ऊ असल हुन्छ। यो बालक पक्कै पनि पछि असल मान्छे हुन्छ। यसलाई मैले शिक्षा दिनै पर्छ। ऋषिले त्यस बालकलाई अँगालो मार्दै भने, तिम्रो इच्छा देखेर म खुसी भएँ। तिमीलाई म आफ्नो चेलो बनाउँछु। तिमी आजैदेखि पढ्न थाल। आजदेखि तिम्रो नाम पनि सत्यकाम भयो। उनले अरू चेलातिर फर्केर भने, हेर बाबु हो, आफूलाई चिनाउन बाबुकै नाम मात्र भन्नु पर्दैन। आमाको पनि त आफ्ना सन्तानप्रति त्यत्तिकै हक हुन्छ। सत्यकाम प्रतिभाशाली थिए। उनले युवा अवस्थामै धेरै शास्त्रहरूको अध्ययन गरे। उनी ठुला ज्ञानी र विद्वान भए। मान्छे प्रतिभाशाली र विद्वान हुनलाई अवसर पाउनुपर्छ। राम्रो अवसर पाए जो पनि असल मान्छे हुन सक्छ।
यसका लागि परिश्रम, लगन र कर्तव्यलाई महत्त्व दिनुपर्छ। गुरुको धर्म पनि बालकको प्रतिभा विकास गर्न मद्दत गर्नु हो। हामीले सत्यकामको अठोट वाचन गरिसकेका छौँ। अब पाठका केही शब्द र तिनका अर्थतर्फ लागौँ है। हेर्नुहोस्, पाठसँग सम्बन्धित केही शब्दहरू र तिनका अर्थहरू छन्। अब हामी यस विषयमा चर्चा गरौँ। महर्षि, महर्षि शब्दको अर्थ रहेको छ ठुला ऋषि। त्यसै गरी अर्को शब्द हेर्नुहोस्, आश्रम। आश्रम शब्दको अर्थ रहेको छ कुटी। ऋषिमुनिहरू बस्ने सानो झुपडीलाई आश्रम पनि भनिन्छ। त्यसै गरी चेला शब्दको अर्थ छ शिष्यहरू अथवा चेलालाई विद्यार्थी पनि भनिन्छ। त्यसै गरी शिक्षा, शिक्षाको अर्थ रहेको छ ज्ञान अथवा अर्को छ विद्या। अर्को शब्द छ प्रतिभाशाली। प्रतिभाशाली भनेको जन्मसिद्ध खुबी। यसलाई जन्मैदेखि भित्र भएको व्यक्तिको कुनै प्रतिभा पनि भनिन्छ, खुबी भएको। अर्को छ युवा अवस्था। युवा अवस्थाको अर्थ रहेको छ तन्नेरी अवस्था। 18 वर्षभन्दा माथिको अवस्थालाई युवा अवस्था पनि भनिन्छ। त्योभन्दा तलकोलाई बालक नै भनिन्छ। तर बुढो नभइसकेको है। 18 वर्षभन्दा माथिको तर बुढो चाहिँ नभइसकेको अवस्था हो। के त युवा अवस्था भनेको। अर्को छ शास्त्र। शास्त्र शब्दको अर्थ रहेको छ के त पुस्तक। यसलाई हामी किताब भनेर पनि चिन्छौँ। अर्को छ लगन। लगन शब्दको अर्थ रहेको छ मिहिनेत अथवा यसलाई अर्को शब्दमा परिश्रम पनि भन्छन्। तपाईहरु अब यी शब्द राम्रोसँग बुझेर पढ्नुहोस् है। अब हामी सत्यकामको अठोट भन्ने पाठको सन्देशको सन्दर्भमा चर्चा गरौँ है त। हामी यस पृथ्वीका जान्ने, बुझ्ने अर्थात् विवेकी प्राणी हौँ। विवेकी प्राणी भए पनि हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। विद्यालयमा, घरमा, साथै गुरुको काखमा अर्थात् आश्रममा गएर धेरै कुराहरू सिक्छौँ। तर सिक्ने ठाउँमा सानो, ठुलो, धनी वा गरिब भनेर भेदभाव गर्ने होइन। सद्भाव राखेर सबैलाई सिक्ने अवसर दिनुपर्छ। राम्रो अवसर पाएमा हरेक मानिसले प्रगति गर्न सक्छ। तर त्यसका लागि परिश्रम, लगन र कर्तव्यलाई
महत्त्व दिनुपर्छ। गुरु भएर सबै खालका बालकको प्रतिभा विकास गर्न मद्दत गर्नुपर्छ। बालकले पनि आफ्नो प्रतिभालाई लुकाएर होइन, फुकाएर अगाडि बढ्नुपर्छ। अनि मात्र भविष्यमा सफल हुन सकिन्छ भन्ने सन्देश सत्यकामको अठोट कथाले दिन्छ। हामी यस पृथ्वीका जान्ने बुझ्ने अर्थात् विवेकी प्राणी हौँ। हामीमा बुद्धि छ, विवेक छ, भए पनि थाहा छ हामीले धेरै कुरा सिक्नुपर्छ। सिक्ने कुराहरू धेरै छन्, तर सिक्ने ठाउँमा सानो ठुलो भनेर, जातीयताको, धनी गरिब भनेर भेदभाव गर्नु पनि हुँदैन। भेदभाव राखेर होइन, सद्भाव राखेर अर्थात् समान भाव, असल भाव राखेर सबैलाई सिक्ने अवसर दिनुपर्छ। मान्छे प्रतिभाशाली हुनलाई अवसर पाउनुपर्छ। राम्रो अवसर पाएमा हरेक मानिसले प्रगति गर्न सक्छ, तर यसका लागि परिश्रम, लगन र कर्तव्यलाई महत्त्व दिनुपर्छ। गुरु भएर सबै खालका बालकको प्रतिभा विकास गर्न मद्दत गर्नुपर्छ र पढ्न र सिक्न आउने खालका मान्छेलाई त झन् ठुलो अवसर दिनुपर्छ, जसको कारणले गर्दा पढ्न चाहने मानिसलाई अवसर दिँदा सत्यकाम जस्तै ज्ञानी, विद्वान र सफल व्यक्ति बन्न सक्छ। त्यसैले बालकले पनि परिश्रमका साथ आफ्नो प्रतिभालाई लुकाएर होइन, फुकाएर अर्थात् आफ्नो प्रतिभालाई अगाडि बढाउन धेरै ठुलो पहल गर्नुपर्छ। अनि मात्र त्यस्तो बालक भविष्यमा सफल व्यक्ति हुन सक्छ भन्ने शिक्षा हामीले यस कथाबाट प्राप्त गर्न सक्छौँ भनेर लेख्नु पर्छ अनि बुझ्नु पनि पर्छ र आफ्नो जीवनमा पनि परिवर्तन गर्नु पर्छ है। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। जाँदा जाँदै म तपाईहरूलाई गृह कार्यहरू दिन्छु। यी गृह कार्यहरू पुरा गरेमा तपाईहरू आजको पाठको बारेमा प्रष्ट हुनुहुनेछ है। सत्यकामको अठोट भन्ने कथालाई गति र यतिको ख्याल गरी वाचन गर। 2 मा छ माथि छलफल गरेका शब्द र अर्थ पढ र वाक्यमा प्रयोग गर। असल मान्छे हुन के चाहिन्छ लेख। आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही जिज्ञासा वा सुझावहरू दिन चाहनुहुन्छ भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@dearwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।